कुन चाहिँ असल छ र कुन चाहिँ खराब छ छुट्याएर खराबलाई छोडेर असलतिर प्रवेश गर्ने खुड्किलो पाउने ठाउँ चाहिँ यो पृथ्वी हो र यो पृथ्वीमा हामी सबैजना बसेका छौँ र यस पृथ्वीबाट अब हामी तीन तिरलोक चौध भवनको वर्णनमा अघि बढ्नेछौँ र यो पृथ्वीदेखि अलि माथि गएपछि यहाँ हामीले यमलोक देख्दैछौँ र यो यमलोकको अधिपति चाहिँ यमराज हो। यहाँ यमराज बसिरहेको छ र उसका चारैपट्टि यहाँ यमदूतहरू बसिरहेका हामी देख्दछौँ र यो यमलोक चाहिँ यस्तो लोक हो, यो पृथ्वीमा जति पनि मानिसहरू मर्दछन् वैदिक धर्मशास्त्रको आधारमा है वैदिक धर्मशास्त्रको आधारमा मरेका मानिसहरू चाहिँ यो यमदूत राजका यमदूतहरूले गएर ती मानिसहरूका आत्मा उठाएर लिएर जान्छन् र अनि यो यमलोक र यो इन्द्रलोकको बीचमा यहाँ एउटा चित्रगुप्त भन्ने व्यक्ति बसेको हुन्छ र उसले तराजु लिएर त्यहाँ जोखिरहन्छ र जति मान्छेहरू धर्मशास्त्रको विपरीतमा काम गर्दछन् अनि त्यो चित्रगुप्तले जोख्दछ र तिमीहरू चाहिँ धर्मशास्त्रको विपरीतमा काम गर्ने, पाप कर्म गर्ने, अधर्म गर्न रुचाउने, दुष्ट काम गर्न रुचाउने हो र तिमीले जति पनि अधर्म र पाप कमाएका छौ तिमीहरू चाहिँ यो नरकमा जानुपर्छ भनेर यहाँ विभिन्न प्रकारका यी नरकमा ताडना दिने ठाउँहरू छ र त्यो नरकमा तिनीहरू दुःख कष्ट पीडा र ताडनाहरू भोग्नको निम्ति त्यहाँ जानु पर्दछ र वैदिक धर्मशास्त्रको गरुड पुराणको हामीले दुई अध्यायबाट हामी पढ्दै गयौँ भने भेट्छौँ कि जब यो नरकमा मानिसहरूको आत्मा जान्छ पाप कर्म गरेको कारण अनि यो नरकमा उनीहरूले पाप भोगिसकेपछि अनि फेरि उनीहरू यो पृथ्वीमा जन्म लिन आउन पाउँछन्। तर कसरी अरे भन्ने चाहिँ एउटी स्त्रीको जब उनीहरूको मानसिक बिमार हुँदाखेरि तीन दिनको दिन कुनै पुरुषसँग संसर्ग भयो भने चाहिँ ती नरकबाट फर्केका आत्माहरू चाहिँ त्यो स्त्रीको गर्भमा प्रवेश गर्छन् अनि जब तिनीहरू नौ मास पूर्ण भएर जन्मिन्छन् र तिनीहरू चाहिँ दुष्ट मानिसहरू भएर अहंकारी मानिसहरू, घमण्डी मानिसहरू, हिंसा गर्ने, निन्दा गर्ने, देशमा अशान्ति फैल्याउने, आतंक गर्ने मानिसहरू हुन्छन्। तिनीहरूले धर्म कर्म गर्दैन किनभने तिनीहरूले पृथ्वीमा पाप कर्म गरेर नि नरकमा गए अनि नरकको ताडना भोगेर फेरि तिनीहरू चाहिँ त्यस प्रकारले पृथ्वीमा आउँदछन् र तिनीहरूले चाहिँ दुष्ट कर्म गर्ने नाम कलाइएर पृथ्वीमा बस्नेछन् र तिनीहरूको चाहिँ अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गएर गर्भतिर पर्नु भन्ने कर्ममा तिनीहरू सधैँभरि नै लागिराख्नु पर्दछ र त्यो यमलोक कटेर हामी गएपछि यहाँ इन्द्रलोक भनेर छ, यो इन्द्रलोकमा हामी पुग्नेछौँ र यो इन्द्रलोक चाहिँ कस्तो खालको लोक हो भने यो इन्द्रलोकको अधिपति चाहिँ इन्द्र आफै नै हो र यहाँ चाहिँ इन्द्रलोकमा अप्सराहरू अनि संसारमा धर्म कमाएर दान पुण्य तीर्थ व्रत कमाएर उनीहरू चाहिँ इन्द्रलोकमा गएका हुन्छन्। त्यो चित्रगुप्तले यहाँ जोख्छ र लौ तिमीहरू चाहिँ दान गर्ने व्यक्ति रहेछौ, पुण्य गर्ने व्यक्ति रहेछौ, तीर्थ गर्ने व्यक्ति रहेछौ, व्रत गर्ने, परोपकार गर्ने अनि समाज सेवा गर्ने राम्रा व्यक्ति रहेछौ, अब तिमीहरूको पुण्यको फल भोग्न चाहिँ तिमीहरू इन्द्रलोकमा जाओ भनेर अनि त्यो इन्द्रलोकमा ती धर्मी मान्छेहरू जान्छन् जो पृथ्वीमा तिनीहरूले धर्म कमाएका थिए ती त्यहाँ जान्छन् र यहाँ गएर तिनीहरूले आफ्नो धर्मको फल कतिसम्म भोग्नु पर्दछ उनीहरूको त्यो धर्म कमाएको एउटा हिसाब हुन्छ। तैँले जति धर्म कमाइरहेछस् यो धर्मले त त्यहाँ तीन वर्ष बस्न सक्छस्, दस वर्ष बस्न सक्छस्, पचास वर्ष, सय वर्ष बस्न सक्छ, त्यसलाई अवधि दिएको हुन्छ र त्यो धर्मको फल अनुसार तिनीहरू त्यो अवधिभरि त्यहाँ बस्छ अनि फेरि तिनीहरू त्यो जब उनीहरूको धर्मको फल सकिन्छ अनि फेरि तिनीहरू चाहिँ पृथ्वीमा आउनु पर्दछ। तर तिनीहरू चाहिँ जब त्यो स्वर्गलोक यानि कि इन्द्रलोकबाट फर्केर आउँदछन् तिनीहरू चाहिँ एकदमै एउटा ठुला राजकीय घरानामा होइन मन्त्रीहरूका घरमा, धनी मानिसहरूका घरमा अनि त्यसरी उच्च कुल भएका मानिसहरूको घरमा आउँदछन् अनि तिनीहरू चाहिँ शान्तिप्रियहरू, लोकप्रियहरू, समाज सेवा गर्नेहरू, राष्ट्रको सेवा गर्नेहरू त्यस्ता भएर यहाँ जन्मिन्छन् भनेर वैदिक धर्मशास्त्रका विश्वास गर्नेहरूले त्यो विश्वास गर्दछन्। र यो इन्द्रलोक चाहिँ कस्तो ठाउँ भन्नुहुन्छ भने हामीले स्कन्द पुराणको केदार खण्डेको मागमात्मामा पढ्दा यो पृथ्वीमा यदि कोही मानिसले बढी दान पुण्य
तीर्थ व्रत गर्यो भने चाहिँ यो इन्द्रको आसन चाहिँ हल्लिन्छ र उसलाई चाहिँ डर लाग्छ र अनि इन्द्रले ब्रह्मा विष्णु महेश्वरहरूसँग गएर उसले विन्ती गर्दछ मेरो सिंहासन चाहिँ बचाइदिनुहोस् कारण पृथ्वीमा मान्छेले धेरै धर्म गरेको कारण मेरो स्वर्गको सिंहासन हल्लिरहेको छ भनेर उसले जब ती ब्रह्मा विष्णु महेश्वरलाई आपत्ति गर्दछ अनि त्यतिखेर ती ब्रह्मा विष्णु महेश्वरले ती पृथ्वीमा धर्म गर्ने व्यक्तिहरूलाई चाहिँ आएर रोक्दछन् र सिंह यो स्वर्गको इन्द्रको सिंहासनलाई चाहिँ रक्षा गर्दछन् र यसलाई हामीहरूले धर्मशास्त्र पढेर बुझे अनुसार चाहिँ हामीले के बुझेका छौँ भने यो चाहिँ एउटा एकदमै नामी होटेल जस्तो हो होइन यहाँ हामीले प्रशस्त रुपियाँ पैसा लिएर गएर होटेलमा गएर बस्छौँ अनि हामीसँग जति दिनसम्म रुपियाँ पैसा पकेटमा रहन्छ हामी त्यो होटेलमा गएर ऐस गर्न सक्छौँ जब हाम्रो रुपियाँ पैसा सकिन्छ तब हामी के गर्नुपर्दछ फेरि रुपियाँ पैसा कमाउनका लागि गाउँठाउँमा जानुपर्छ त्यसरी नै पुण्य छौन्जेली यो इन्द्रलोकमा हामी बस्न सक्दछौँ तर पुण्य सकेपछि फेरि हामी पुण्य कमाउनको निम्ति यो पृथ्वीमा नै आउनुपर्दछ भन्ने कुराहरू हामी बुझ्दछौँ र यो इन्द्रलोकदेखि अलिमाथि गएपछि हामीले यहाँ ब्रह्मलोक पाउँदछौँ र यहाँ यो ब्रह्मलोकको अधिपति चाहिँ चतुर्मुखी ब्रह्मा र यस ब्रह्मलोकमा विशेष गरेर ब्राह्मणहरूले स्थान पाउँदछन् ब्राह्मणहरूको निम्ति यो ब्रह्मलोक चाहिँ तयार छ यो जसले पृथ्वीमा वेद पठन पाठन गर्दछन् जसले वेदले भनेको कुराहरू मान्दछन् जसले वर्तमान गरेर जनाइ लगाएर ब्राह्मण कहलाउँछन् तिनीहरूको गन्तव्य स्थान चाहिँ यो ब्रह्मलोक हो र यहाँ चाहिँ जति पनि ब्राह्मणहरू छन् तिनीहरू गएर ब्रह्मलोकमा बस्दछन् तर यो ब्रह्मलोक वैदिक धर्मशास्त्र अनुसार अनन्त अनन्तको लोक होइन वैदिक धर्मशास्त्रले चार किसिमका प्रलय छन् भन्छ एउटा चाहिँ छिन प्रलय एउटा चाहिँ दिन प्रलय अनि एउटा चाहिँ नैमित्त प्रलय अनि एउटा चाहिँ महाप्रलय त जब महाप्रलय आउँछ अनि यो ब्रह्मलोक पनि नाश हुन्छ भनेर भन्छन् र यो ब्रह्मलोकको वर्णन यस प्रकारको छ र यो ब्रह्मलोकदेखि अलिमाथि गएपछि हामी शिवलोकमा आउँछौँ र यो शिवलोकको अधिपति चाहिँ शिव आफै हो र यहाँ शिव बसिरहेको तपाईँहरू देख्दै हुनुहुन्छ यहाँ चाहिँ यो पर्वतहरू छ कैलाश पर्वत पनि भन्छन् शिवलोक पनि भनेर यसलाई भन्दछन् र यो शिवलोकमा स्कन्द पुराणको केदारखण्डेको मागमात्मेको आधारमा के लेखेको छ भने यो शिवलोकमा चाहिँ नन्दी भृङ्गी 64 योगिनी डङ्गिनी सङ्किनी भूत प्रेतहरू बस्दछन् भनेर लेखिएको छ स्कन्द पुराणमा तपाईँहरू कतिजनाले स्वस्तानीको व्रत कथा पनि सुन्नु भएको छ होला त्यहाँ पनि लेखिएको छ र ती सबै नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत सबैको नायक चाहिँ गणेशले गर्दछ र उसलाई गणनायक पनि भनेको कुराहरू हामी पाउँदछौँ र यो चाहिँ शिवलोक हो यहाँ चाहिँ शिव